जस्तो नेपाल सरकारले चाहिँ अफिसियली चाहिँ कहिले पनि डन्डी बियरलाई चाहिँ राष्ट्रिय गेम घोषणा गरेको थिएन, तर तपाईँले चाहिँ फिल्ममा चाहिँ सरकारले हटायो भन्ने एउटा डायलग युज गर्नुभएको छ, किन यस्तो प्रयोग गर्नुभयो? त्यो सरकारले हटाएको, मन्त्री परिषदले हटाएर के अरे त्यो भलिबललाई राष्ट्रिय खेल यो गरेको चाहिँ गत वर्ष 2074 साल ज्येष्ठ 9 गते मन्त्री परिषदको निर्णयले चाहिँ हटाएर भलिबललाई गरेको थियो, तर अफिसियली रूपमा चाहिँ अनाउन्स गराएको थिएन डन्डी बियरलाई, तपाईँले त्यो प्रयोग गर्नुभएको छ? होइन होइन, पहिलादेखि अनाउन्स गरेको थिएन सरकारले, तर एउटा चाहिँ नेपाली जनमानसले विश्वास गरेको कुरा, जुन जनताले जुन देशको जनताले चाहिँ जुन कुरामा विश्वास गर्छन् त्यो चिज कसैले पनि हटाउनु हुन्छ, त्यस कारण त्यो हामीले चाहिँ राष्ट्रले मानेको गेम थियो, राष्ट्रिय गेम थियो भनेर आज फर्स्ट टाइम स्पेसलमा चाहिँ राम्रो रेस्पोन्स आएको छ, ओभरअल अडियन्समा डन्डी बियरलाई दर्शकहरूले कति ठ्याकसम्म लगाउनुहुन्छ भन्ने आशा छ? अब यस्तो अब ठ्याक त जति पनि लगाउनु छ यसमा कुनै लिमिटेसन, 1 करोड 2 करोड 3 करोड 4 करोड त्यही ठ्याक होला, 50 जानु छ दाजु यता फर्केर मान्छेहरूले खेलेको भिडियो समेत फेसबुकमा छ, रमाइलोको लागि आफ्नो देशको नियम अनुसार बर्मामा छ, भुटानमा छ, ब्रिटेनमा छ, साउथ कोरियामा छ, होइन इन्डोनेसियामा पनि छ, होइन धेरै देशहरूमा हामीले पनि रिसर्च गर्दै हामीले पत्ता लगाउँदाखेरि 11 देश थियो, अहिले मलाई कोही नाम याद छैन, तर नियम चाहिँ कस्तो भने एउटै नियम पनि थिएन, नेपालमा पनि थिएन पहिला, मेरो गाउँमा अर्कै नियम थियो, अर्को गाउँमा अर्कै नियम थियो, तर अहिले चाहिँ डन्डी बियर सङ्घले यसको एउटा स्ट्यान्डर्ड नियम बनाएको छ र हामीले फिल्ममा त्यही नियमलाई युज गरेर त्यही नियमलाई फलो गरेर खेल्यो भयो, उहाँहरूले एउटा पब्लिस्ड बुक पनि छ त्यो नियम पुस्तिका, त्यो हामीलाई दिनुभएको थियो, त्यही नियमलाई फलो गरेर उहाँहरूले हामीलाई ट्रेन गर्नुभएको, ट्रेनिङ दिनुभएको, सबै चिज उहाँले चाहिँ आफ्नो तर्फबाट सबै सहयोग गर्नु, पछिल्लो समय के छ भने फिल्म चलिसके पछाडि हललमा गएर दर्शकहरूसँग हात तताएपछि मासमा जाने प्रसन्न हुन्छ, भोलि शनिबार छ त्यही पनि दर्शकहरूको ठुलो बढी हुन्छ, तपाईँलाई दर्शकहरूले हलमा भेट्न सक्नुहुन्छ? र अहिले नै मलाई के प्लान बनिरहेको छ मलाई चाहिँ थाहा छैन, तर पर्सि चाहिँ म बाहिर जाँदैछु, त्यही भएर भोलिको म अब सुन्नु पऱ्यो, यसो तपाईँलाई चाहना रहेछ दर्शकको बिचमा गएर? अब म सधैँ त दर्शकको बिचमा छु,
अडियन्ससँग बसेर हेर्दा अडियन्सको एनर्जी हुन्छ नि, त्यो गेम भइराख्दाखेरि अडियन्सले एकदम एक्साइटमेन्ट देखाइराख्दा तपाईँलाई कस्तो? मलाई एकदमै एनर्जी आयो कामको एप्रिसिएट गरेँ जस्तो लाग्यो। थ्याङ्क यू सो मच भन्न चाहन्छु सबैजनालाई आएर हेरिदिनु भएको छ, एकदम इन्जोय गरिरहनु भएको थियो। म हेरिरहेको डाइलगहरूमा रमाइलो गरिरहनु भएको थियो, मलाई एकदम मजा आयो। स्पोर्ट्स जनर र अरू जनर बिचको भिन्नता के छ कि, एउटा एक्टरको हिसाबले पनि एक्सपिरियन्सको हिसाबले पनि तपाईँको कतिको गाह्रो छ काम गर्नु, अन्य जनरमा पर्फर्मेन्स गर्नु र स्पोर्ट्स जनरमा चाहिँ पर्फर्मेन्स गर्नुको भिन्नता के लाग्यो यहाँलाई? एकदमै गाह्रो छ। अब अरू भनेको नर्मली हामी देखिन आउँछौँ कुराहरू हाम्रो शरीरमा अथवा हाम्रो मनमा हाम्रो मस्तिष्कमा भइरहेको हुन्छ, पानी हुन्छ, यो भनेको टोटली अब गर्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ, सो गाह्रो भइरहेको काम गर्दाखेरि हामी सबैजना टिमलाई होइन यस्तो हुन्छ, अभियसली फरक पार्छ। अरूभन्दा नि स्पोर्ट्सको हिसाबमा त अलिकति त्यसको सिस्टम जान्नु पऱ्यो होइन, अनि फिजिकली अलिकति वर्कआउट पनि ज्यादा हुन्छ। नर्मल क्यारेक्टरहरू गर्दाखेरि चाहिँ अलिकति चकचक पनि गर्न पाउँछ, एज अ एक्टर पनि हाबी हुनसक्छ, तर नियममा यो गेम हुँदाखेरि चाहिँ त्यहाँ चकचक पनि गर्न पाइँदैन, त्यो नियमलाई तोड्न पाइँदैन। तमरको फुपु देखिरहेको छ हामीले, यता आइदिनु होला एकचोटि क्यामरामा। के छ आफ्टर अल फिल्म हेरिसक्नुभयो तपाईँले आफ्नो एकदम राम्रो बनेको छ है, अहिले जति पनि आउनुभएको दर्शकहरूले एकदम मन पराइदिनु भएको छ। यो डम्बरको रणनीति अति नै राम्रो सबैजनाले आएर हेरिदिनु, धेरै धेरै स्तरीय फिल्म बनेको छ सबैले। उमेरमा यो फिल्म हेर्नु भएको, यस्तो गेम खेल्नु भएको रणनीति बच्चा बच्चामा खेल्थ्यौँ, तर यस्तो एकदमै राम्रो छ, सबै नै हेरिदिनुहोस् भन्ने मेरो विनम्र अनुरोध छ सबै दर्शकहरूलाई। ओके मेन भिलेन, सिनेमाको मेन भिलेन होइन, के भिलेन भन्यो नि के हुन्छ तपाईँलाई यो सिनेमाको? खोइ यो भिलेन त कोही पनि हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ होइन, के हुन्छ भने मान्छेहरूको चरित्र हुन्छ होइन, चरित्रले आफ्नो उद्देश्य अनुसार त्यो चरित्रको उद्देश्य नै त्यस्तो थियो कि उसलाई उसलाई त पीडा होला नि त, उसको लाइफ के भनेदेखि बिगार्ने थियो डन्डिनियोको गाह्रो होइन। अब अरू कुरा हेर्छ नर्फेल दर्शक आएर हेर्नुभयो भने तपाईँले एउटा टुप्पीको रहस्य भनिदिनु न, यो फिल्ममा टुप्पीको क्यारेक्टर कसरी बनाउनु, एउटा बाहुनको क्यारेक्टर छ होइन, टुप्पीको यो सिका पार्ने चलन हुन्छ होइन, त्यो के भनेदेखि सिका पार्नुको चाहिँ हरेक गाग्रोले हरेक वर्ष अथवा हरेक प्रतिज्ञाले चाहिँ चलाउँछ। यो क्यारेक्टरको प्रतिज्ञा के थियो भनेदेखि जबसम्म यो त्यो जुन जुन चाहिँ अब छ मेन ऊ चाहिँ मान्छेसँग आफ्नो उग्लिँदैन, तबसम्म यो सिखा चाहिँ खोल्दैन, टुट पनि गर्दैन भने छ, इभन लास्टसम्म पनि गरेको छैन भन्छ होला इन्टरनेसनल। अब दर्शकहरूले आएर मन पराइदिनु भयो भने त सम्भवतः उहाँहरूले उहाँहरूकै डिपको चाहनामा भयो। दुईजनालाई सोध्न चाहिँ होइन, क्यारेक्टर कसरी बनाउनु भयो? अङ्कितजीको त जहिले डिफ्रेन्ट देखा हुन्छ, लक्ष्मीजी पनि त्यस्तै हो होइन, कसै कतिको मेहनत लाग्छ मैले अघि पनि भने सबैजनाको मेहनत नै छ। अब यसमा क्यारेक्टरमा कहाँ आयो भन्दाखेरि मेरो चाहिँ अलिकति इगोस्टिक क्यारेक्टर हो होइन, अनि आफूलाई चाहिँ मलाई माग्ने खेलाडि सम्झिने हो त्यस्तो एउटा क्यारेक्टर, अनि त्यही थर्डहरू मात्रै आयो, अरू त रुल्स छ सबै, अब रुल्स नियम छ। मेरो त क्यारेक्टर मैले आफूले बनाएन, जस्टिफाई गर्नु चाहिँ स्क्रिनमा देखिने कुरा हो, अदरवाइज मेरो चाहिँ खगेन्द्र दाई जो राइटर हुनुहुन्छ उहाँले यति सजिलो बनाइदिनु भएको कि स्टोरी मेरो क्यारेक्टर आफै लिखितम नै बनिसकेको थियो कि, अनि त्यसलाई न्याय दिने कि नदिने भने चाहिँ स्क्रिनमा थाहा हुन्छ, अदरवाइज जस्तो एउटा गाउँमा बस्ने नर्मल आफ्नो काम काज गर्ने मान्छे त्यस्तै हुन्छ होला। मलाई चाहिँ के भन्नु छ भनेदेखि यो फिल्म तपाईँलाई राम्रो लागेको छ भने आई थिङ्क अरू दर्शकहरूको पनि हक बन्छ कि राम्रो फिल्म चाहिँ एकचोटि हेरौँ, किन भनेदेखि यतिखेर चाहिँ मान्छेहरूलाई चाहिँ एक खालको
कहिले काहीँ मुभीहरूले म आफूलाई पनि सताउँछ क्या अरू अरू हलमा गएर अन्त कहीँ गएर कुनै पनि फिल्महरू हेर्दाखेरि राम्रो फिल्म कुनै आइडिया हुनेदेखि हेर्न पायो भने हामी कहिले काहीँ हामीलाई थाहा हुँदैन र मलाई जहाँसम्म लाग्छ यो तपाईँले थाहा दिनुहुन्छ भनेर चाहिँ र दर्शक महानुभावहरूलाई चाहिँ एकचोटि आएर यो खालको प्याकेजमा छ जस्तो लाग्छ सबै कुराहरू फ्यामिली बच्चा बच्ची साथी भाइ सबैलाई लिएर आएर चाहिँ मलाई चाहिँ हेरुन्जेल एकदम भयङ्कर मजा आयो किनभने हामीले काम गर्दै जाँदाखेरि चाहिँ फिल्म भनेर चाहिँ त्यसमै डिरेक्टरको स्टडी बाटो बन्छ हामीले काम उहाँ गरेको त ढुक्क थियो तर कसो बनेर आउँछ भन्ने मजा अलिकति कन्फ्युजन आनन्द मजा आयो आफ्नो क्यारेक्टर बिर्सिँदा अरू कस्तो क्यारेक्टर राम्रो लाग्यो सबै क्यारेक्टर चाहिँ स्क्रिप्ट पढ्दाखेरि नै मजा लागेको थियो सबै दुब्लाको क्यारेक्टरहरू थियो सबैको क्यारेक्टर दमदार छ बिना कारणको क्यारेक्टरहरू छैन दाइ यस्तो भइदिएको बेस्ट हुन्थ्यो भन्ने चाहिँ के छ अझै तर पनि अझ प्लस गर्न यो यो चिज चाहिँ पाएर अझ प्लस हुन्थ्यो भन्ने चाहिँ के लागेको छ त्यति साह्रो असन्तुष्ट खालको छैन होइन म चाहिँ जे छु त्यसैमा राम्रो लाग्ने खालको छ त्यही माथि योभन्दा यो चाहिँ बेटर हुन्थ्यो भनेर थाहा पाएको भए मै बनाउँथ्यो है अलि डरलाग्दो क्वेसन हो होइन र सत्य क्वेसन पनि हो धेरैवटा हप्तामा प्रायः रिलिज भएकोहरूमा चाहिँ यो बैशाख र जेठमा चाहिँ धेरैवटा म्याक्सिमम तर मलाई चाहिँ पर्सनली भन्नु पर्दाखेरि सबै मुभीको क्यारेक्टर त आफूले लाग्यो राम्रो लाग्छ आफूलाई राम्रो नभइकन कन्भिन्सिङ नभइकन गरिदिन पनि सबै राम्रो लाग्छ विशेष गरी यो चाहिँ मलाई जहाँसम्म लाग्छ अरू चाहिँ अझै धर्म धर्म चाहिँ सक्सेस हुन्छ हुँदैन बाँकी नै छ यो माथि उठ्छ भनेर ढोक्छ डम्बरुको डन्डी भ्यू हेरिसक्नु भएको छ कस्तो लाग्यो एकदमै राम्रो लाग्यो चलचित्र एकदमै ठुलो आर्ट लिएर एउटा निर्माताले बनाएको चलचित्र जस्तो लाग्यो किनभने एउटा छुट्टै मौलिक सब्जेक्टमा एउटा स्पोर्ट्सलाई लिएर नेपाली राष्ट्रिय भावनाले अद्भुत चलचित्र बनाउनु भएको छ उहाँलाई हामीले एकदमै प्रोत्साहन गर्नुपर्छ चलचित्र एकदमै राम्रो छ सबैले हेरिदिनुपर्छ जस्तो लाग्छ यस्तो चलचित्रलाई यस्तो निर्मातालाई जोगाउनुपर्छ जस्तो लाग्छ हजुर आफू पनि जर्नली हुन्छ नि नेपाली मुभी इन्डस्ट्रीमा अहिले आफ्नो मुभीहरूभन्दा बिल्कुलै डिफ्रेन्ट छ डम्बरुको डन्डी भ्यू हजुरलाई चाहिँ कतिको इन्जोय गर्नु भएर डन्डी भ्यू हजुरले बच्चा बेलामा कति खेल्नु भएको बच्चा बेलामा त मैले खेलेँ अब होइन तर राम्रोसँग चाहिँ नियम भन्दा चाहिँ राष्ट्रिय भावना बोकेको चलचित्र छ सबै नेपालीले हेर्नुपर्छ यो चलचित्र होइन यसलाई निर्मातालाई जोगाउनुपर्छ भनेर होइन विनोद दाईले चाहिँ सानो रिक्स लिएर चाहिँ यो चलचित्र बनाएको होइन हुन पनि यो चलचित्र हेरुन्जेल चाहिँ सानो सानो कुरामा मन हुन्छ सानो सानो कुरामा मन खुसी हुन्छ गर्व लाग्छ अरू मुभीहरूभन्दा के फरक पाउनुभयो किनकि यो खेलकुद सम्बन्धी खासै अझ डन्डी पियोको कुरा त कहिले पनि मुभीमा डन्डी पियोको कुराभन्दा पनि हराइसकै कुरा पनि हराइसक्यो र त सरकारले आज डन्डी पियो गेमलाई नै हराइसक्यो होइन त्यस्तो दुःख लाग्छ डन्डी पियो नै हाम्रो गेमको चाहिँ राष्ट्रिय गेम चाहिँ हुनुपर्ने र होस् पनि भन्न चाहन्छु यति बेला सबै राष्ट्रिय गेमको रूपमा चाहिँ डन्डी पियो नै आओस् हजुरलाई सुन्नु चाहिँ दर्शकको कतिको माया पाउला मुभी हेरिसकेपछि हजुरलाई के लाग्छ दर्शकको माया गर्नुहुन्छ कि गर्नुहुन्न यो खालको आजको हिसाबले हेर्दा आज म नै स्वयं दर्शक हो किनभने म पनि त्यति ठुलो सोच लिएर आएको होइन त्यति ठुलो उयो गरेर आएको थिएन किनभने डन्डी पियो हो सानो गेम के होला भन्ने सोचेर आइरहेको होइन हेर्दाखेरि तर चलचित्र हेर्नु चाहिँ एकदमै मलाई आफू बनाएर एकदम निर्माताको आर्टले माने र यो चलचित्र अलिक प्रचार प्रसारमा हामीले जोड दियो भने मलाई लाग्छ यसले एकदम राम्रो डिमान्ड कायम गर्न सक्छ र हामी सबैले यसलाई सपोर्ट पनि गर्नुपर्छ अरू
जसरी खेलिएको छ त्यसरी देखाइएको छ एकदम राम्रो चाहिँ देखाइएको छ मैले चाहिँ पुरै डेफिनेटली सबै गायक राम्रो काम गर्नुभएको छ लाइक आज अडियन्स हेर्दाखेरि चाहिँ हामी पनि धेरै नै इन्भल्भ भएको छौँ ओभरअल लाइक टिमलाई चाहिँ कङ्ग्रेचुलेट गर्न चाहन्छु यति राम्रो थ्याङ्क यू एकदमै मैले लास्टै खेलेको छु भन्नुभयो स्कुल टाइम पनि खेलेको छु मैले साथीहरूसँग खेलेको तर हामी खेल्दै चाहिँ कोटो गरेर एक दुई गर्ने गर्दै खेल्थ्यो तर अहिले जुन चाहिँ नियम चाहिँ जस्तो थिएन यो चाहिँ अब हाम्रो यो संस्था रङ्गीलो सङ्घबाट आएको नयाँ नियम विधानको अनुसार हामी त्यही हिसाबले पनि बनाएको छ अब दर्शकहरूलाई मलाई खासै माया गर्नुहोस् त्यो मात्रै हुन्छ सबै भनेर